अब हामी वेट गर्दैन है मैले अस्ति पनि भनेको थिएँ ट्याक्कै टाइमिङमा जोडिनु होला च्याप्टर 6 इन्भेस्टमेन्ट है कमन स्टक फन्डामेन्टल एन्ड एनालाइसिस यहाँबाट 10 मार्क्स पनि मिल्दा हुन्छ है अस्ति हामीले पढेको थियौं च्याप्टर कति पढ्यौं भन्नु त च्याप्टर 8 पढाएको थियौं नि फिक्स्ड इन्कम सेक्युरिटीज लगभग त्यो च्याप्टर र यो च्याप्टर एउटै छ है एकदम सजिलो छ सेम त्यही हो है केही छैन फरक कमन स्टक फन्डामेन्टल एन्ड एनालाइसिस मिनिङ अफ कमन स्टक एनालाइसिस मा लेख्नुस् त मिनिङ अफ कमन स्टक एनालाइसिस meaning अथवा concept of meaning of common stock analysis meaning of common stock analysis meaning of common stock analysis common stock analysis is the process of common stock analysis is the process of common stock analysis is the process of selection relation SELECTION selection RELATION है relation and evaluation of strength and strength and weakness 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 strength and weakness of a financial performance financial analysis is usually based on financial statement prepared by the company CMPN company. Financial statements are financial statements are financial statement
इनकम स्टेटमेंट, कमा ब्यालेन्स सिट, ब्यालेन्स सिटलाई फाइनान्शियल पोजिसन, ब्यालेन्स सिटले फाइनान्शियल पोजिसन शो गर्छ है, कम्पनीको फाइनान्शियल पोजिसन। इनकम स्टेटमेन्ट, ब्यालेन्स सिट एन्ड क्याश फ्लो स्टेटमेन्ट, क्याश फ्लो statement and cash flow statement. It helps to determine company's financial performance. Company's financial performance. Types of financial statement भनेर कमन स्टक एनालाइसिस भनेको त्यस्तो प्रोसेस हो जसले चाहिँ कम्पनी भित्र रहेको स्ट्रेन्थ विकनेस फाइनान्शियल पर्फर्मेन्स कस्तो छ भनेर, जस्तै हामी कमन स्टकमा यहाँ हेर्नुस् त, कमन स्टक भनेको कम्पनीको शेयर होल्डर, इक्विटी शेयर होल्डरले लगानी गरेको हाम्रो के स्टक हो। कमन स्टक कम्पनीको लागि हेर्नुस् त, जति धेरै कमन स्टक हुन्छ त्यति नै कम्पनी के मानिन्छ, राम्रो मानिन्छ। जस्तै यहाँ हेर्नुस् है, कम्पनीसँग मानौँ 20% मात्र कमन स्टक छ अनि 80% डेब्ट छ भने चाहिँ यो कम्पनीलाई अलि विक मानिन्छ क्या। जति बढी, जस्तै मानौँ 50% कमन स्टक 50% के छ डेब्ट छ भने यो कम्पनी के भयो त योभन्दा अलि स्ट्रङ भयो क्या है। भन्नुको मतलब कम्पनीको, जस्तो यहाँ हेर्नुस् है, बढी यहाँ चाहिँ 20% मात्र के छ कमन स्टक छ, यहाँ 50% छ भनेपछि एमा त बढी हेर्नुस् त, ए भन्ने कम्पनीले त डेब्ट धेरै युज गर्दो रहेछ नि त हैन, कम्प्यारेटिभली बी भन्दा है, कम्प्यारेटिभली बी भन्दा भनेपछि कम्पनीको लागि कम्पनीका आफ्ना शेयर होल्डर जति बढी धेरै हेर्नुस् त, कम्पनीसँग आफ्नो पैसा जति बढी हुन्छ कम्पनी के मानिन्छ त्यति के मानिन्छ, फाइनान्शियली स्ट्रेन्थ मानिन्छ है। फाइनान्शियली स्ट्रेन्थ उही छ कि के छ भनेर कम्पनी हामीले एनालाइसिस गर्नको लागि कमन स्टक एनालाइसिस गर्छौं र त्यसमा पनि कम्पनीको वित्तीय अवस्था के कस्तो छ, जस्तै प्रॉफिट एन्ड लस भने कतिको छ भनेर त्यो गर्नको लागि हामी इन्कम स्टेटमेन्टमा आउँछौं भने कम्पनीको एसेट्स हैन लायबिलिटिजहरु इभ्यालुएसन गर्नको लागि हामी ब्यालेन्स सिट अथवा कम्पनीको फाइनान्शियल पोजिसन थाहा पाउनको लागि हामी ब्यालेन्स सिट प्रिपेयर गर्छौं र कम्पनीमा कति क्याश इनफ्लो भइराको छ, कति क्याश आउटफ्लो भइराको छ भनेर तयार गर्नको लागि हामी के गर्छौं त क्याश फ्लो स्टेटमेन्ट बनाउँछौं। जस्तै हामीले नर्मली पर्चेज गर्दाखेरि क्याश इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ, गुड्स पर्चेज गर्दाखेरि क्याश इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ भन्नुस् त, आउटफ्लो हो। कम्पनीबाट कति पैसा बाहिर गयो र कति पैसा भित्र आयो भन्नको लागि थाहा पाउनको लागि, कम्पनीसँग कति क्याश ब्यालेन्स, इन्डिङ क्याश ब्यालेन्स छ, कति ओपनिङ क्याश ब्यालेन्स छ भनेर एनालाइसिस अथवा डिटरमाइन गर्नको लागि हामी क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्छौं, जुन चाहिँ हामीले अघिल्लो बीबीएस फर्स्ट इयरमा हामीले एकाउन्टमा पढिसकेको कुरा है। बीबीएसमा पढ्नु भयो होला, 11 12 मा जसले एकाउन्ट पढ्नु भएको थियो उहाँहरूले पढ्नु भयो होला, एकदमै त्यही हो। यहाँ हामीले क्याश फ्लो डिटेल पढ्दैनौं, खाली यो थ्योरेटिकल पार्टमा आउँछ है। टाइप 1 मा छ इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट 2 मा छ नम्बरमा छ क्याश फ्लो स्टेटमेन्ट।
क्याश फ्लो स्टेटमेन्ट मिनिङ अफ रेसियो भनेर लेख्नुस् मिनिङ अफ रेसियो भनेर अनि यसको एउटा हामी क्वेशन गरेपछि तपाईहरुले क्लियर हुन्छ है एउटा ट्युबमा सोधेको क्वेशन गर्छौं तपाईहरुलाई म यसको एउटा दुईटा प्र्याक्टिस बुकको क्वेशनहरु पछि प्र्याक्टिस गर्नु होला म तपाईहरुलाई यसमा पठाइदिन्छु नत्रै ओल्ड इज गोल्डबाट गर्दा पनि इनफ हुन्छ यसको क्वेशनहरु एक्स्ट्रा क्वेशनहरु गर्नु पर्दैन कसैले गर्ने भएपछि म पठाइदिएला है पछि एउटा दुई तीनवटा जति इम्पोर्टेन्ट क्वेशन छ के होला भन्न सक्नुहुन्छ रेशियो भनेको के हो रेशियो भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको एउटा म्याथमेटिकल टुल्स हो है रेशियो भनेको एउटा म्याथमेटिकल टुल्स अथवा स्ट्याटिस्टिकल टुल हो जुन चाहिँ हामी दुई कम्तीमा चाहिँ दुईवटा त हुनै पर्यो कम्तीमा कतिवटा हुनु पर्यो अरे दुईवटा चाहिँ भेरिएबल हुनुपर्छ हो तिनीहरु दुईटा बीचको सम्बन्ध थाहा पाउनको लागि निकालिने एउटा गणितीय सूत्र अथवा अनुपात नै के हो त रेशियो हो भनेर बुझ्नुपर्छ है हामीले रेशियो हेर्नुस् त रेशियो इज अ mathematical ratio is a mathematical relation between two numbers सिंगल को रेशियो निकाल्न सकिदैन है जस्तै 5 मात्र दिएको छ यसको रेशियो हुन्छ हुँदैन नि 5:2 दिएछ भने चाहिँ अब यसको रेशियो हुने भयो 5/2 गर्दा कति भयो 2.5 times भयो नि हैन ratio is a mathematical relation between two numbers ratio is a mathematical relation between two numbers which shows meaningful relation each other. Ratio is a mathematical relation between two numbers which shows meaningful relation with each other. है अब हामीले यहाँ टाइप्स अफ रेशियो भनेर अहिले त्यो गर्दैन म लास्टमा तपाईहरुले रेशियोको अलिअलि कुराहरु गरौँला हामीले रेशियोबाट तपाईहरुलाई त्यति धेरै सोध्दैन है अब तपाईहरु सबैजनाले ओल्ड इज गोल्डमा कहाँ जानुस् भनेपछि ओल्ड इज गोल्डको ट्यु 2077 हेर्नुस् त 77 मा सोधेको रहेछ यहाँ 10 मार्क्सको एउटा कुरा के विचार गर्नु होला भने चाहिँ हामीले हिजो अस्ति पढेको च्याप्टर 8 र च्याप्टर 6 मा यहाँबाट सोध्यो भने 10 मार्क्स यताबाट सोध्यो भने यताबाट प्रोबेबिलिटी कम हुन्छ यताबाट सोध्यो भने यहाँबाट आउँदैन हेर्नुस् त त्यस्तै चाहिँ यहाँबाट सोध्या छ उताबाट आएन दुईटैबाट आयो भने त लटरी भयो लागिहाल्यो दुईटैबाट आयो भने त एउटै कुरा त हो नि लगभग यो गेम त हुँदैन हैन अब अलिअलि क्वेशनको प्याटर्न त्यही हुन्छ अरु सम त्यही हुन्छ है त जस्तै TU 2077 को क्वेशन नम्बर हेर्नु सबैजनाले यहाँबाट हामी एकदम क्लियर हुन्छौं है यहाँबाट सबैजना क्लियर हुन्छ अनि एकदम सबैजनाले भेटाउनु भयो पेज नम्बर 170 हो है पेज नम्बर 170 आउनु भयो सबैजना क्वेशन भेटाउनु भयो सबैले आज को अप्सन छ
हजुर कति गरे सर? यु 2077 पेज नम्बर 170 ल हेर्नुस् त assume that the following quote for the mega stock was obtained from Tuesday February 6 issue of financial newspaper भनेर दिएको छ ओल्ड इज गोल्ड नभएको त कोही नहोला नि सबैसँग ओल्ड इज गोल्ड छ होला नि हेर्नुस् है हामीलाई ट्युसडे फेब्रुअरी 6 इस्यु अफ फाइनान्शियल न्युजपेपर भनेको छ तपाईले मलाई एउटा कुरा भनिदिनुस् त हामीले न्युजपेपरमा न्युजपेपर आजको पढ्छौं हैन न्युजपेपर आजको पढ्छौं हो कि हैन आजको पढ्छौं तर त्यहाँ कहिलेको कुरा छापिएको हुन्छ मलाई भनिदिनुस् त आज मानव कति गते हो 2078 मंसिर कति हो आज 23 हो हो 23 आज मंसिर 23 हो भने मैले आज न्युजपेपर पढ्छु भने यहाँ छापिएको कुरा आजको हुन्छ कि हिजोको हुन्छ मलाई भनिदिनुस् 2078 मंसिर यहाँ बार पनि दिएको हुन्छ आज हाम्रो कुन थर्सडे हो हैन ल आज थर्सडे को भन्दै मैले थर्सडे भन्दै भनेपछि यो मंसिर 22 WEDNESDAY वेडनेसडे को न्यूज हुन्छ कि हुँदैन भनिदिनुस् त हो कि हैन हुन्छ हो यति गरे बाबु यति लेखे बाबु तपाईलाई 2 नम्बर जति आउँछ 1.5 या 2 मा 1.5 or 2 अब कतिवटा सोधे आउँछ त्यसमा डिपेन्ड हुन्छ के 5 वटा मात्र सोधेको छ भने चाहिँ 2 नम्बर भयो बढी सोधेको छ भने चाहिँ हेर्नुस् त यति मात्र गरेको 1.5 अब एमा एउटा क्वेशन त त्यही सोधेको हुन्छ के माथिको ट्रेडिङ कहिलेको हो भनेर सोधिरा हुन्छ त्यो ट्रेडिङ ट्रान्ज्याक्सन एक्टिभिटीज कहिलेको भनेर यो लेखेको बुझ्नु भयो कि भएन भन्नुस् त हामी यो न्यूज पेपरमा छापिनु भनेको हिजोको कुरा आज पढ्छौं क्या है अनि हामीले त्यो ट्रेडिङ डे एक्टिभिटीज हिजोको अथवा अब यहाँ मंसिर थर्सडे डे को छ भने हामीले 2078 मंसिर 22 वेडनेसडे को हो भनेर लेख्नु पर्यो क्या थर्सडे भन्दा अगाडिको बिहीबार भन्दा अगाडिको बार भने बुधबार हैन त हो नि यही कुरा मैले भन्नलाई त्यहाँ भनेको अब म यहाँबाट क्लियर जान्छु है यसले मैले एक्जाम्पल मात्र दिएको पहिला पुरै पढौं हामी यहाँ हेर्नुस् त हामीलाई 52 वीक्स भनेर म क्वेशनै सार्छु ल हुन्छ 52 वीक्स याच आई याल ओ अनि एउटा हाई हाई कति छ हेर्नुस् त याच आई हाई हो याच आई भनेको हाई हो है त्यो अहिले बुझिहाल्नुहुन्छ 392 स्टक कुन रहेछ त एसटीओसी स्टक एमईजीए मेगा डिभिडेन्ड दिएको छ डिआईभी 12.25 2.95 त्यसपछि 15.30 दिएको छ पीई त्यसपछि डीओएल 100 एस दिएको छ एस हो है त्यो 100 एस 452 त्यसपछि सीएलएस क्लोज 300 दिएको छ त्यसपछि नेट चेन्ज 5 ल यति छ नि हामीलाई क्वेशन हैन क्वेशन लेखे है मैले अब मलाई हेर्नुस् त
मैले तपाईहरुलाई यो एउटा कुरा बुझाउँछु यहाँबाट एउटा कुराहरु बुझाइसकेपछि अनि मात्र म तलका कुराहरु पढ्छु है। अब यहाँ हेर्नुस् है, माथि हामीलाई एउटा कुरा के भन्छ, अन व्हाट डे द ट्रेडिङ एक्टिभिटी अकर भनेको छ। हामीलाई माथि टपमा हेर्नुस् त, यो न्यूज पेपरमा कहिले छापिएको हो भनेर भनेको छ। ट्युसडे फेब्रुअरी 6 मा यो के भएको न्यूज पेपरमा छापिएको भनिरहेछ। भनेपछि यो कहिले, अब यो कहिलेको एक्टिभिटी हो भन्नको लागि हामीले के लेख्नु पर्ला भनिदिनुस् त। यो कहिलेको एक्टिभिटी हो भनेर के लेख्नु पर्ला? यो कहिलेको एक्टिभिटी हो भनेर भनिदिनुस् त। कहिलेको एक्टिभिटी भनेर लेख्नु पर्यो। ट्युसडे भन्दा अगाडि कुन आउँछ? Monday, मन्डे। February मन्डे अहिले हामी आन्सर लेखिरहेको छैन है। मन्डे फेब्रुअरी 5. 5 हो, यति लेख्ने हो। आन्सर लेखिराखेन, म पुरै यो तपाईहरुलाई भन्दा है। अब यहाँ हेर्नुस् त, यो मैले क्वेशन सारेको है, तपाईहरुले एक्जाममा नसार्नु होला, फेरि क्वेशन सारेर मर्नु होला नि। या चाहिँ भनेको हाई हो है। 52 विक्स भनेको वर्षभरिको हो। वर्षभरिमा यो मेगा भन्ने स्टकको अहिलेसम्मको रेन्जको हाई, सबभन्दा हाई भनेको 425 मात्र पुगेको रहेछ। अहिलेसम्मकै लो भनेको 392 रुपैयाँ पुगेको रहेछ है। बुझिरहनु भएको छ? याच आई हाई भनेको यो भनेको हाई रुपीज 425 in a 52 weeks. हाई रुपीज यति, या चाहिँ हाई रुपीज इन अ 52 weeks भनेको 52 अथवा इन अ इयर लेख्दा पनि हुन्छ है। एक वर्ष हो नि 52 weeks भने। अनि याल ओ छ नि, यो भनेको लो प्राइस भनेको क्या, लो अहिलेसम्मको लो कति छ? 392 इन अ 52 weeks। कसैले कन्फ्युजन हुन्छ पछि हेर्दाखेरि भनेपछि वर्षभरिकै सबैभन्दा थोरै धेरै भनेको 425 रुपैयाँ पुगेको रहेछ भनेर लेख्नु होला। अनि यालो भनेको लो अहिलेसम्मकै सबभन्दा कम 392 रुपैयाँ रहेछ भने। या स्टक भनेको, यो स्टक भनेको जस्तै हामी शेयर भर्छौं नि, शेयर भरे त्यो स्टकको नाम हो कि यो भनेको। मेगा भनेको स्टकको नाम भयो, एमइजी मेगा। यो के हो त? स्टकको नाम भयो है। अनि डिआइबी भने नि, डिआइबी हामी सर्टकटमा अस्ति पनि लेखेको थियो। यो भने के होला? डिभिडेन्ड पर शेयर हो क्या। डिभिडेन्ड पर शेयर पर रुपीज कति दिएको छ? 12 रुपैयाँ 50 पैसा। डिभिडेन्ड रुपी यो पर शेयर है। अनि वाइएलडी यस्तो भनेको छ नि, अनि पर्सेन्टेज दिएको छ। यो भनेको यील्ड पर्सेन्टेज हो। यील्ड पर्सेन्टेज कति दिएको छ हामीलाई? 2.95% दिएको छ। यो कसरी क्याल्कुलेट गर्छौं मलाई भनिदिनुस् त। यील्ड हामीले कसरी क्याल्कुलेट गर्थ्यौं? यील्ड कसरी क्याल्कुलेट गर्थ्यौं भन्नुस् त। यील्ड भनेको आई अपन v0 गर्थ्यौं कि गर्थेनौं हामी? सरी, करेन्ट यील्ड हो त्यो। यील्ड भनेको अहिले यहाँ हामीलाई यील्ड कसरी निकाल्ने त्यो सोधे हैन, सोधे चाहिँ हामी निकाल्न पछि। अब पीई मात्र भनेको के हो भन्नको लागि हेर्नुस् है, मैले यो मेटे ल। पीई मात्र भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है। अहिलेसम्म हामी त्यसको आन्सरमा गएन है। म यिनीहरुलाई एक एक गरेर तपाईहरुलाई बुझाइरहेको छु। लास्टमा सबै क्वेशन त्यसरी गर्ने हो। हेर्नुस् त, पीई मात्र भनेको के रहेछ? प्राइस अर्निङ रेशियो। प्राइस अर्निङ रेशियो, जसलाई सर्टकटमा पीई रेशियो पनि भन्छ है। पी रेशियो कति दिएको रहेछ हामीलाई? 15.30 भनेको 15.3 टाइम्स हो है। अब यहाँ हेर्नुस् त, पीई रेशियो को फर्मुला थाहा छ कसैलाई? पीई रेशियो कसरी निस्काउँछ? मार्केट प्राइस पर शेयर, एमपीएस। एमपीएस भनेको अहिले यहाँ क्लोजिङ प्राइस हो। एमपीएस लाई हामीले किन भाग गर्छौं? ईपीएस ले भाग गर्छौं। यहाँ हेर्नुस् त, 15.30 टाइम्स इक्वल टु एमपीएस भनेको यो क्लोज प्राइस हो भनेर बुझ्नु होला के है। अन्तिम अथवा क्लोज भएको प्राइस, क्लोज प्राइस, मार्केट क्लोज भएको प्राइस कति छ यहाँ? क्लोज भएको 300।
EPS को EPS यहाँबाट EPS अर्निङ पर शेयर आयो कि आएन EPS कति आयो त 300 भागा 15.30 गर्नुस् कति आउँछ रुपीजमा आउँछ होला अर्निङ पर शेयर कति आउँछ 19.61 19 19 यो पर शेयर हो नि हैन मैले एउटा पोइन्ट एक्सप्लेन गरिरहेको छु भनिरहेको छु अहिले हामीले सोलुसन गरिरहेको छैनौं अब यहाँ हेर्नुस् त यो 15 पोइन्ट अब तपाईले के लेख्नु होला प्राइस अर्निङ रेशियो अथवा PE रेशियो 15.3 indicates that यो सोलुसन लेख्दाखेरि पनि गर्नुपर्छ PE रेशियो 15.3 indicates that PE ratio 3 indicates that the stock price or the close price of stock or closing price of stock PE ratio indicates that the close price of stock is 15.30 times more than its EPS. आफ्नो EPS बढी हुन्छ 15.30 टाइम बढी हुन्छ भनेको है अब के आयो VOL 100 S आयो नि मैले मेट्न मिल्यो यो मेटे ल मैले अब हेर्नुस् त त्यहाँ VOL 100 अनि यो मुयास यो भनेको भोल्युम हो के VOL भोल्युम अहिले सम्मको दिनमा जम्मा ट्रान्ज्याक्सन त्यो ट्रेडिङ डेज को जम्मा कति ट्रान्ज्याक्सन भयो शेयर कति कारोबार भयो भनेको के ट्रेडिङ डेजमा जम्मा कति स्टक अथवा शेयर को ट्रान्ज्याक्सन भयो त शेयर को TRANSACTR ट्रान्ज्याक्सन भयो भन्ने कुरा हो के भयो जम्मा कति शेयर किनबेच भयो भनेको क्या किनबेच भयो भनेको क्या किनबेच भयो भनेर बुझ्नु भयो अब 10 मिनेट मात्र फेरि जाने भयो अब यहाँ हेर्नुस् त यो छ नि 552 भनेको छ हो कि हैन अनि 100 S छ नि माथि जुन दिएको यो 100 S छ कि छैन छ यो भनेको 5 यो 452 इन्टु यो 100 भनेको क्या जम्मा कति शेयर भएको रहेछ त 45200 शेयर ट्रान्ज्याक्सन भएको रहेछ त्यो माथिको दुईवटा शून्य भनेको यो 100 को 100 अनि S देखाउने त्यो भनेको कमन टुवटा डिजिट माथि लिएको भनेको क्या है अनि त्यसलाई हामीले गर्दाखेरि मल्टिप्लाई गरेर राख्दिए है 52200 भयो अनि त्यसपछि क्लोज भनेको नि क्लोज भनेको त्यो यतिमा क्लोज भयो भनेको CLOAC क्लोज छ नि क्लोज CLOAC क्लोज भनेर कति दिएको छ हामीलाई रुपैयाँ 300 दिएको छ यो भनेको क्लोज प्राइस भनेको क्लोज त 450 15 हो सर 15 हो सरले अर्को सार्नु भएको छ के पछाडी ए बर्बादै गरेछ त यो पनि अर्कै सारिएछ हैन कि अरु सबै sir, पनि आयो आयो भने 536 त्यही इन्टु 100 गर्ने हैन सर अहिले 15 गर्छु -2 यहाँ पनि त्यही गर्नु पर्यो त अनि हो त्यही त हैन यो ठीक छ भोल्युम ठीक छ ठीक छ 400 कति 36 हो न ए हो। 536
36 यहाँ सब गौ चेन्ज हुने भयो नि त यो 536 इन्टु 100 गर्दा 53,600 अनि यहाँ पनि 300 कति 415 रहेछ है यो क्लोजिङ प्राइस भनेको यो भनेको चाहिँ मार्केट क्लोज हुँदाखेरिको प्राइस भनेको है ट्रेडिङ डेज क्लोजिङ प्राइस भनेको ट्रेडिङ डेज क्लोजिङ प्राइस ट्रेडिङ डे क्लोज प्राइस भनेको है मार्केट बन्द हुँदाखेरि जस्तै तपाईहरुले त्यो नेप्से कसैले चलाउनु गर्नु भएको छ तपाईसँग मेरो शेयर एप्लिकेसन मोबाइलमा लिनु भएको छ भने चाहिँ आजको 3 बजेपछि तपाईको मोबाइलमा जस्तै क्लोज यति भयो नेप्से उति भयो भनेर मेसेज आइरा हुन्छ नि नोटिफिकेसन आउँछ नि हो त्यो भनेको है अनि त्यसपछि नेट चेन्ज छ नि नेट चेन्ज नेट CHANG चेन्ज नेट चेन्ज भनेको के होला हेर्नुस् त्यहाँ कति दिएको छ हामीलाई -2 दिएको छ नि यो नेट चेन्ज भन् -2 भनेको के होला अस्तिको भन्दा हिजोको प्राइस यतिले घटेको छ भन्ने हुन्छ के अस्तिको भन्दा हिजोको प्राइस 2 रुपैयाँले घटेको छ बुझिन्छ के 2 ले घटेको बुझिन्छ अब घटेको भने त्यहाँ माइनस लेखिराख्नु पर्छ त यहाँ हामीले पर्दैन नि रुपैयाँ 2 ले घटेको बुझिन्छ के अस्तिको भन्दा हिजोको है अब त्यहाँ चेन्ज -2 indicates लेख्नुस् त चेन्ज -2 indicates that -2 change -2 indicates that the trading day's price has been decreased by rupees 2 than previous day's price लेख्नु भयो अहिले त्यो लेख्नु पर्छ यहाँ पनि आउँछ आन्सर ल अब हामी बल्ल अब ए नम्बरबाट स्टार्ट गर्छौं है अब तपाईहरुको एक्जाममा गर्ने तरिका मैले सिकाइराछु है अघि मैले तपाईहरुले त्यो बुझाउनको लागि अलि लामो प्रोसेस गरे हो on what day did the trading activity occurred भनेको छ अब तपाईले लेख्दाखेरि द त्यहीबाट मिलाएर लेख्नु होला है the trading activity occurred on हेर्नुस् त माथि कुन बार छ ट्युसडे छ भने चाहिँ कुन होला Monday February FEBRUARY फेब्रुअरी कति हो गते कति छ माथि 6 छ भने चाहिँ 5 होला है त फेब्रुअरी 5 भयो यो भयो बी नम्बरमा हेर्दिनुस् What is the firm price earning ratio? What does that indicate? Are firm price earning ratio अथवा PE ratio is 15.30 times भने लेख्दिनुस् अब यो के इन्डिकेट्स गर्छ भने थिए मैले अघि PE ratio 15.30 indicates that PE ratio 15.30 indicates that the stock price of the close price of stock भनेर लेख्दा पनि हुन्छ है the stock price 15.30 times more than EPS आफ्नो EPS भन्दा 15.3 गुणाले बढी ठुलो हुन्छ भन्ने कुरा सो गर्छ भनेको है सी नम्बरमा हेर्दिनुस् यो बुझ्नु भएको छ नि हैन लेखेको सी नम्बरमा हेर्दिनुस् त what is the last price at which the stock traded on the date quoted अरे what is the last price अरे last price भन्नु
क्लोज प्राइस भन्नु एउटै कुरा है त लास्ट प्राइस भन्नु क्लोज प्राइस भन्नु के हो एउटै कुरा हो लास्ट प्राइस अफ द स्टक क्युटेड इज रुपीज कति छ 415 रुपैयाँ हैन कति शेयरको मूल्य हो एउटा शेयरको मूल्य यति डी नम्बरमा हेर्दिनुस् हाउ लार्ज अ डिभिडेन्ड इज एक्सपेक्टेड इन करेन्ट इयर अरे expected dividend in current year expected dividend in current year EXPECT expected dividend in current year is rupees कति छ कति चाहिँ 12 रुपैयाँ 25 पैसा पर शेयर भनेर हैन त 12 रुपैयाँ 25 पैसा पर शेयर छ 12 रुपैयाँ 25 पैसा पर शेयर छ अर्को मिटिङ जोइन गर्नै पर्ने जस्तो भयो जस्तो लाग्यो मलाई हेर्नुस् त व्हाट आर द हाईएस्ट एन्ड लोएस्ट प्राइस एट स्टक ट्रेडिङ ड्युरिङ द लेटेस्ट 52 वीक्स अरे के हो अर्को मिटिङ जोइन गर्ने यो सकम न सर यो सकिन्छ टाइम सकिसक्यो 1 मिनेटमा सकिन्छ अब तपाईले लेख्न सक्नुहुन्छ यहाँ भन्नुस् त हाईएस्ट एन्ड लोएस्ट अरे द ट्रेडिङ 52 वीक हाईएस्ट प्राइस इज रुपीज 425 एन्ड लोएस्ट प्राइस रुपीज 392 भनेर लेख्नु पर्यो ई नम्बरमा मैले अगाडि पनि त लेख्दिए सक्नुहुन्छ होला नि हैन हो सर याफ नम्बरमा के भन्छ हाउ मेनी नभए चाहिँ म भोलि पनि त्यो दिनमा अरे अघि हामीले निकाले हैन त टोटल नम्बर अफ शेयर ट्रेडेड इन द ट्रेडिङ डेज इक्वल टु 536 इन्टु 100 गर्दा 53600 आको हैन त्यही लेख्ने हो अनि जी नम्बरमा के छ व्हाट प्राइस डिड द स्टक क्लोज एट द इमिडिएटली प्रिसिडिङ डेज अरे अब यहाँ हेर्नुस् त प्रिसिडिङ डेज भनेको यो क्लोज हुनु दिन भन्दा अगाडिको दिन हो भनेपछि जस्तो यो हिजो 2 रुपैयाँले घटेको थियो त्यो हिजो घट्नु भन्दा पहिला कति